हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोभाइड गर्ने गर्छु। स्पेशली युट्युबसँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु केही दिन यता चाहिँ मैले तपाईहरुलाई मेरो च्यानलबाट चाहिँ टिकटक सम्बन्धित भिडियो दिइरहेको छु। साथीहरु किनभने टिकटक चाहिँ नेपालमा ब्यान्ड छ। सो मैले तपाईहरुलाई यो च्यानलबाट चाहिँ टिकटक कसरी चलाउने, आखिर नेपालमा चाहिँ टिकटक कुन तरिकाले चलाउने, कस्तो ट्रिक लाउने अथवा कुन भिपिएन चलाउँदाखेरि चाहिँ हामीले चाहिँ सेक्युर हुन सकिन्छ भन्ने कुराहरु चाहिँ मैले तपाईहरुलाई बारम्बार भनिरहेको छु र हरेक भिडियोमा चाहिँ हरेक ट्रिक टिकटक सम्बन्धित भिडियो चाहिँ बनाइरहेको छु। आज पनि तपाईहरु माझमा चाहिँ टिकटक सम्बन्धित भिडियो लिएर आएको छु। थम्बनेलमै मैले तपाईहरुलाई अलरेडी दिइसकेको छु साथीहरु। सो नेपालमा चाहिँ अब टिकटक हामीले चाहिँ कसरी चलाउने भन्ने विषयमा चाहिँ आज पनि मैले तपाईहरुलाई चाहिँ एउटा छोटो भिडियो बनाएको छु। साथीहरु कुन तरिकाले चलाउने, के ट्रिक लाउने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ आज पनि भिडियोमा चाहिँ ए टु जेड सिकाउने छु। वेल त्यो भन्दा साथीहरु मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर है त। अब साथीहरु यहाँ चाहिँ मैले अलरेडी चाहिँ टिकटक डाउनलोड गरिसकेको छु। अब कुन टिकटक डाउनलोड गर्नुपर्ने हो भन्ने कुरा चाहिँ म तपाईहरुलाई यहाँनेर सिकाउँदै छु। अब सिम्पली तपाईहरु चाहिँ आफ्नो क्रोम ब्राउजरमा जानुपर्छ साथीहरु। सिम्पली क्रोम ब्राउजर खोलेर तपाईहरुले अरु कुनै पनि टिकटक डाउनलोड गर्ने जरुरी छैन। तपाईहरुले चाहिँ टिकटक एपीके डाउनलोड भनेर चाहिँ सिम्पली सर्च गरिदिनुस् साथीहरु है। तपाईको मोबाइलमा चाहिँ क्रोममा गएर चाहिँ टिकटक एपीके भनेर चाहिँ डाउनलोड गर्नुको लागि चाहिँ तपाईले चाहिँ सिम्पली सर्च गरिदिनुस्। अब सर्च गर्ने बित्तिकै तपाईले चाहिँ फर्स्टमै यो अप्सन देख्न सक्नुहुन्छ। पहिलो अप्सन तपाईले चाहिँ क्लिक गरिहाल्नुस् है। त्यसपछि तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ लेटेस्ट भर्जनमा चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ भर्खरै मात्र चाहिँ डिसेम्बरमा चाहिँ यो चाहिँ लन्च भएको। सिम्पली यसलाई क्लिक गरेर तपाईले चाहिँ अब यसलाई चाहिँ डाउनलोड गरिदिनु होला है। सिम्पली यहाँनेर चाहिँ डाउनलोड गरिदिनुस्। डाउनलोड गरिसकेपछि केही समय लिन्छ यसले, त्यसपछि यो चाहिँ डाउनलोड भइहाल्छ साथीहरु। अब तपाईको डाउनलोड हुने बित्तिकै तपाईले चाहिँ फेरि के गर्ने भन्दाखेरि चाहिँ ओपन गर्ने भन्नेतिर चाहिँ नलाग्नु होला है। अब यसलाई चाहिँ छोड्दिनुस्। डाउनलोड गरिसकेपछि यसलाई छोड्दिनु होला। त्यसपछि अब चाहिँ हामीले चाहिँ अर्को प्रोसेसमा जानुपर्छ। त्यसको लागि चाहिँ सिम्पली तपाईले चाहिँ अब प्ले स्टोरमा गएर चाहिँ तपाईले चाहिँ यहाँनेर सर्च गर्नु होला। तपाईले चाहिँ सिम्पली यहाँनेर चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउँदै छु। अब तपाईलाई चाहिँ भिपिएन डाउनलोड गर्न भन्दै छु र अब फेरि भिपिएन नै सिकाए भनेर चाहिँ नसोच्नु होला है। किनकि भिपिएन डाउनलोड गर्न लाउँदै छु तर यो चाहिँ इम्पोर्टेन्ट भिपिएन जुन चाहिँ तपाईहरुको चाहिँ सुरक्षित खालको भिपिएन मात्र म तपाईहरुलाई सिकाउँदै छु। यहाँ चाहिँ तपाईले चाहिँ पावर भिपिएन फास्ट एन्ड सेक्युर भिपिएन भनेर अलरेडी लेखेकै छ। सिम्पली मैले डाउनलोड गरिसकेँ। यसलाई चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नुस्। त्यसपछि ओपन गरिदिनुस्। अब ओपन गरिसकेपछि सिम्पली तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ यसले केही समय चाहिँ लोडिङ लिन्छ है। अब तपाईले चाहिँ यहाँ एड पनि आउँछ, यसलाई स्किप गरिदिनुस्। त्यसपछि तपाईले चाहिँ यहाँनेर सिम्पली चाहिँ कनेक्ट गरिदिन सक्नुहुन्छ है। त्यसपछि कनेक्ट गरिदिनुस्। अब केही समय लिन्छ, त्यसपछि चाहिँ कनेक्ट भइहाल्छ हैन। अब तपाईले चाहिँ त्यसपछि चाहिँ यहाँ एलाउ एप देख्दै हुनुहुन्छ। सिम्पली चाहिँ अब तपाईले चाहिँ एलाउ एपमा क्लिक गरेर तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ कुन एपहरु चाहिँ तपाईले चाहिँ यसमा एलाउ गर्न चाहनुहुन्छ तपाईले चाहिँ चुज गरेर अब हरेकमा टिक लागेको हुन्छ। तपाईले चाहिँ चुज गरेर मात्रै एलाउ गरिदिनुस् हैन, किनकि सबैमा एलाउ नगर्नुस्, यो राम्रो हुँदैन। त्यही भएर तपाईले जुनलाई चाहिँ एलाउ गर्न चाहनुहुन्छ त्यसलाई मात्र तपाईले चाहिँ एलाउ गर्न सक्नुहुन्छ टिक लाएर। त्यसपछि एलाउ गरिदिनुस् सिम्पली। अब तपाईले चाहिँ यसरी चाहिँ एलाउ गर्न सक्नुहुन्छ है साथीहरु। अब जस्तै कि तपाईले चाहिँ यहाँनेर टिक मार्क अब मैले लाउँदै छु यसरी चाहिँ। अब टिक लाएर चाहिँ अब मैले चाहिँ जुन मैले चाहेको छु त्यो चाहिँ एलाउ गरिदिन्छु है साथीहरु। तपाईहरुले पनि जुन चाहिएको छ त्यसलाई एलाउ गरिदिनुस्। त्यसपछि चाहिँ ब्याक आउनुस्। अब त्यसपछि तपाईको यहाँ सर्भर आउँछ, फ्री सर्भर आउँछ है साथीहरु। फ्री सर्भर आउँछ। सर्भर फ्री 2 मा चाहिँ गएर चाहिँ मैले तपाईहरुको माझमा चाहिँ यहाँनेर देखाउँदै छु। प्राय गरी चाहिँ मैले चाहिँ अब यदि चलाए भिपिएन चलाए भने चाहिँ युनाइटेड स्टेटकै चलाउँछु है, फ्री युनाइटेड स्टेट। किनकि भिपिएन भनेको धेरै जसो युनाइटेड स्टेटबाट चाहिँ चलाउँछ। त्यही भएर चाहिँ मैले युनाइटेड स्टेट 1 को चाहिँ क्लिक गरेर अब यसरी चाहिँ मैले क्लिक गरिदिएँ। अब यो चाहिँ केही समयपछि चाहिँ यो कनेक्ट भइहाल्छ। अब कनेक्ट भएपछि चाहिँ अब हामीले चाहिँ त्यसपछि चाहिँ अब सजिलैसँग चाहिँ हामीले चाहिँ अब टिकटक खोल्न सक्छौं। हाम्रो जुन चाहिँ कनेक्ट भइसकेपछि चाहिँ खोल्न सक्छौं साथीहरु है। तपाईहरुले पनि अब यो कनेक्ट भइसकेको छ। अब तपाईहरुले यहाँनेर हेर्न सक्नुहुन्छ है। अलरेडी हाम्रो चाहिँ टिकटक चाहिँ सरी हाम्रो यो भिपिएन चाहिँ अब कनेक्टिङ अब हुँदैछ है। यो चाहिँ कनेक्टेड भइसकेको छ। ओके, यो चाहिँ कनेक्टेड भइसक्यो। अब चाहिँ हामीले चाहिँ अब हाम्रो टिकटक चाहिँ अब यो कनेक्टेड भइसकेपछि चाहिँ अब सजिलैसँग हामीले चाहिँ हाम्रो टिकटक चाहिँ क्लिक गरेर अब खोल्न सक्छौं साथीहरु है। अब तपाईले त्यसपछि क्लिक यसरी हामी क्लिक गरौँ टिकटकलाई चाहिँ हैन। टिकटकलाई क्लिक गरेपछि अब हेरौँ यो चाहिँ हाम्रो टिकटक चाहिँ सलामुन दोस्तानो
वेल साथीहरु यस्तो तरिकाले चाहिँ तपाईहरुले चाहिँ अब आफ्नो टिकटक सजिलैसँग चलाउन सक्नुहुन्छ। फेरि पनि तपाईहरुले नसोच्नु होला कि आज पनि फेरि त्यही VPN बाट चाहिँ टिकटक चलाउन सिकायो, VPN बाट चाहिँ सजिलैसँग हामीले पनि त चलाउन सकिन्छ भनेर नसम्झिनु होला। किनकि मैले तपाईहरुलाई जुन VPN बाट चाहिँ चलाउन सिकाएको छु यो भनेको चाहिँ एकदमै तपाईको चाहिँ सेक्युर VPN हो। त्यही भएर चाहिँ मैले तपाईहरु माझमा चाहिँ सिकाएको हो। यदि तपाईहरुले फ्री VPN बिना VPN बिना DNS पनि चलाउन चाहनुहुन्छ भने तपाईले चाहिँ मेरो प्लेलिस्टमा गएर सजिलैसँग चाहिँ भिडियो चुज गरेर तपाईले सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ कुन चाहिँ भिडियो तपाईलाई चाहिएको छ। टोटली टिकटककै भिडियो मैले बनाएको छु। टिकटक ट्युटोरियल प्लेलिस्टमा गएर तपाईले चाहिँ सजिलैसँग भिडियो हेर्न सक्नुहुन्छ। वेल साथीहरु भिडियोमा के कति बुझ्नुभयो जस्तो तस्तै मलाई कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।